परिवार को माहौल यो घर कति चकिलो चमकिलो सबको मुहार चमकिलो भएको छ। मेरो छोरालाई पनि यति सहयोग गरेर आज देख्न पाइयो, मेरै काखमा हाम्रै काखमा आयो देख्न पाइयो। 11 बजेतिर आइपुगेको थियो, मम्मीलाई देख्ने बित्तिकै त अनि म त कुदिहालेँ नि बाहिरबाट। कतिखेर आउँछन् भनेर अक्षता लिएर बस्नु भएको छ, अक्षता उहाँलाई लगाइदिनु भयो अनि त्यो अङ्गालो मारेर त्यो रोको त्यो पल त्यो खुसीको आँसु थियो। यद्यपि तपाईँलाई कति बेला चाहिँ एकदमै आमाको याद आउने परिवारको याद आउने हुन्थ्यो? पहिला त बोल्दैन, बाबु त बोल्दै बोल्दैन, पहिला त चाहिने कुरा बोल्ने नचाहिने कुरा बोल्दैन, नजाने कुरा त बोल्नु भएको छ। होइन, यतिको नि बोल्दैन थियो बाबु पहिला। विदेश पठाउने कि नपठाउने छ? कति वर्ष भयो विनोद हजुर अहिले? 22 वर्ष। 22 वर्ष भन्नुभयो। अब छोरा बिहे कहिले गरिदिनु होला भन्नुहोस्? आजै त कहाँ छोरा बिहे गर्ने सर, आजै त नगर्ने। आजै भने कति वर्ष बिहे गर्नुभएको थियो? मैले यस्तो रमाइलो इन्टरभ्यू लिन्थेँ हेर्नुहोस्, होइन यति रमाइलो हुन्थेँ। अब अस्ति नै आएर दुःख पीडा वेदना म आफै रुएर जानु पऱ्यो, मलाई कति गाह्रो छ हेर्नुहोस्। म त्यत्तिकै गाह्रो तपाईँहरू रुँदाखेरि मलाई पनि भइरहेको हुन्छ। बर्थडे केक, एनिभर्सरी केक तथा अन्य विभिन्न अवसरमा आकर्षक तथा स्वादिष्ट केकका लागि मामा भान्जा केक्स नेपाल फोन गर्नुहोस्। घरमै केक आइपुग्छ। 9813081085, 9810237227। तपाई अहिले हेर्दै हुनुहुन्छ तपाईको आफ्नै युट्युब च्यानल नयाँ नयाँ न्यूज नेपाल। कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरी सँगै आउने घन्टीलाई थिचेर हाम्रो च्यानलका हरेक भिडियोहरू हेर्नुहोला। नयाँ नयाँ न्यूज नेपाल शिशिरसँग तन्मै रमाइलो। आदरणीय दर्शकवृन्दहरू नमस्कार, तपाईँ नयाँ नयाँ न्युज नेपाल हेर्दै हुनुहुन्छ, म शिशिर भण्डारी। अर्को एउटा निकै नै खुसीपूर्ण हर्षपूर्ण भिडियो लिएर आएको छु। आज विनोद राणा भाटको घरमा छु, विनोद राणा भाटको परिवारसँग। हेर्नुहोस् त, यो परिवार यस अगाडिको समयमा आउँदाखेरि आँखाभरि आँसु थिए, छोरो आउने नआउने एउटा चाहिँ पीर ताप थियो। अहिले चाहिँ छोरो आइसकेपछिको खुसी, फर्किँदाको यो खुसी र यो परिवारको माहौल, यो घरै कति चकिलो चम्किलो, सबको मुहार चम्किलो भएको छ। अर्जुनजी माथि बसेर हाँसिरहनु भएको छ, विनोद उस्तै दङ्ग छ, कति 4-5 दिनै भइसक्यो घर आएको, होइन? त्यस हुँदा पनि चाहिँ अझै परिवारसँग 1 महिना त घरै बसेर बिताइदिन्छु भन्ने विनोदको कन्सेप्ट होला। हजुरआमा बढी त हजुरआमा खुसी हुनुहुन्छ, आउने बित्तिकै मलाई अङ्गाल मार्नुभयो, यसपालि रुनु भएन, हाँस्नुभयो। ल, हजुरआमालाई पनि स्वागत, सबैजना विनोदको बुवालाई पनि स्वागत, मम्मीलाई पनि स्वागत, सबैलाई स्वागत छ है त हजुरआमा। ल, सबैलाई धन्यवाद, सबैजनालाई धन्यवाद दिन्छु। यो सहयोग गर्ने छोराछोरी जस्ता, मेरा भाइ बहिनी जस्ता, दाई भाइ जम्मा, दिदी बहिनी जस्ताले जम्मैले गरेका छन्, उहाँहरूलाई धेरै धेरै आशीर्वाद दिन चाहन्छु। ल, हजुरआमाले त यो इन्टरभ्यूभरिलाई पुग्ने कुरो पहिले भनिदिइहाल्नु भयो, आमालाई पनि धेरै स्वागत छ। नमस्ते सबैजनालाई, नमस्ते, मेरो भित्रै देउन्ट आत्मै देउन्ट नमस्कार छ सबैजनालाई। मेरो छोरालाई यति सहयोग गरेर आज देख्न पाइयो, मेरै काखमा हाम्रै काखमा आयो देख्न पाइयो, धेरै धेरै धन्यवाद छ सम्पूर्णलाई, धेरै धेरै धन्यवाद छ। विनोद, अनि घर आइसकेपछिको कस्तो भयो यहाँ? म त त्यो हेर्न कति लालाय थिएँ, होइन? ठ्याक्क छोराले आमा भेट्दाखेरि हुन्छ नि 34 महिनापछि चाहिँ त्यो एउटा खुसी, फर्केको घरको खुसी हेर्न म यति लालाय थिएँ। मेरो काठमाडौँमा धेरै कामहरू भएर म आउन पाइनँ, त्यो दृश्य मैले छुटाएँ त्यति बेला। अब एकदम रमाइलो पनि लागेको थियो, हल्का कस्तो कस्तो इमोसनल पनि आइरहेको थियो मम्मीलाई देख्दाखेरि। यत्रो बजी आइपुग्नु भयो राति? 11 बजेतिर होला। 11 बजे? 11 बजेतिर आइपुगेको थियो, मम्मीलाई देख्ने बित्तिकै त अनि म त कुदिहालेँ नि बाहिरबाट। त्यसपछि अनि कुद्नु भने घर घर मम्मीलाई भेट्न कुद्नु, मम्मीलाई भेट्नलाई कुदेको। मम्मीले अँगाल्नु भयो, रुनु पनि भयो कि? रुन त मन लागिरहेको थियो, तै पनि कन्ट्रोल गरेँ आफूले आफूले। के भन्नुभयो त मम्मीलाई भेट्ने बित्तिकै सुरुमा चाहिँ? हजुर, मेरो त केही शब्दै निस्केन। कस्तो लाग्यो अनि 34 महिनापछि भेट्दा छोरो कस्तो परिवर्तन हुनुभएको रहेछ, कि हजुरले पठाएको छोरो आउँदाको छोरो कस्तो पाउनुभयो?
धेरै परिवर्तन रहेछ सर, धेरै धेरै परिवर्तन रहेछ। दुब्लायो कि भन्ने थियो होला, तर फोटोमा भन्दा त हट्टाकट्टा भएर धेरै थियो। दुब्लायो कि खाना दिएनन् कि के गरे होला, धेरै थियो सर। दिँदाखेरि त म त अब धन्नै ढलेको नि त त्यो दिन त। छोरो देख्दाखेरि खुसी पनि लाग्यो, अर्क पनि लाग्यो, आँसु पनि आयो, रुँदा पनि रोयो सर आउँदा दिन। एकदमै राम्रो, अझै धेरै राम्रो राम्रो कुराहरू छ तपाईँको छोरोको जीवनमा होस् हामी यही नै चाहन्छौँ। अर्जुनजी हजुर पनि 11 बजीतिर यहाँ आऊ आउनु भएको थियो पक्कै, होइन? यो कस्तो लाग्यो यो खुसीलाई, यो परिवारको मिलनलाई हेर्नुहुँदाखेरि? तँ त मैले सायद यसरी जीवनमा तँ पल अहिलेसम्म देखाएको थिइनँ। यो फर्स्ट हो जीवनमा तँ मोमेन्ट, तँ आफ्नै मानसपटलमा आफैले प्रत्यक्ष रूपमा देखेको पहिलो दृश्य हो, जुन एउटा आउँदैन कि भनेर आशा मारेको परिवार, जसले छोरो आएन 34 महिना भयो अब आउँदैन कि के होला भनेर आशा मारे कि यी आन्टी, भनौँ न यो आन्टी जो पटक पटक रुनुभयो, कैयौँचोटि रुनुभयो, उहाँका त बगेर त आँसु पनि सकिया थियो होला कि। तर जब तँ देख्दाखेरि हजुरआमा टक्क म त्यहाँ आमाले अक्षता लिएर बस्नुभएको रहेछ, कतिखेर आउँछन् भनेर अक्षता लिएर बस्नुभएको रहेछ, अक्षता उहाँलाई लगाइदिनु भयो, अनि त्यो अँगालो मारेर त्यो रोको त्यो पल त्यो खुसीको आँसु थियो, निकै नै उत्कृष्ट। त्यसपछि आमाले पछि मलाई समात्नु भयो अनि आन्टीले उता समात्नु भयो, त्यो मोमेन्ट साँच्चीकै जीवनको लागि धेरै उत्कृष्ट पल छ, निकै खुसी लाग्यो। र तपाईँ छुट्नु भयो, मलाई चाहिँ कता कता दुःख लागिरहेको थियो, शिशिरजी पनि सँगै यहाँ अहिले हुनुपर्ने भन्ने थियो, तर तपाईँ कार्यव्यस्तताले गर्दा आउन सक्नु भएन। तर पनि त्यो मोमेन्ट एउटा खुसीको मोमेन्ट थियो, एउटा सत्यको मोमेन्ट थियो, एउटा हरेक नेपालीलाई खुसी बनाउने मोमेन्ट थियो। आज प्रवासमा रहेका हरेक जो युवाहरू छन्, आज कति अहिले अन्जानमा जेलमा पनि परेका छन्, कति विभिन्न दुःख सङ्घर्षका साथ विदेशमा बसेका छन्, उनीहरूको लागि पनि खुसीको मोमेन्ट थियो। साँच्चीकै आज सत्यको जित भयो, आज रित्तिन लागेको आमाको कोख बाँचेको छ, फुत्किन लागेको बुवाको भरोसा आज बाँचेको छ। यी हजुरआमा जो बुढेसका लागेर हेरौँ त, तर उहाँ प्रत्येक दिन रुनुहुन्थ्यो, तपाईँलाई पनि याद छ आउँदाखेरि पटक पटक रुने आमाको खुसी थियो भनेपछि निकै नै उत्कृष्ट थियो शिशिरजी। यो सबै नेपालीको साथले सम्भव भयो। तँ पल तँ 2076 साल भदौ 30 गतेको दिन, जीवनको एउटा खुसीको दिन, हामी अभियन्ताहरूको लागि निकै नै एउटा खुसीको पल बनेको छ। ल बुवा छुट्नु भएको छ, लामखुट्टेले टोकिरहेको छ है, अब यस्तै हो अलिकति, हामी आशा गरौँ हामीलाई डेङ्गु चाहिँ कहिले पनि नलागोस्। र हजुरलाई त अब छोरो लिन काठमाडौँ जानुभएको थियो, सर्वप्रथम चाहिँ छोरो आउँदैछ अरे भन्दाखेरि चाहिँ त्यो सानोतिनो एउटा ठुलै झट्का भनौँ न, नसोचेको 2 महिना अझै जेल जीवन बस्नुपर्छ मेरो छोरोले, त्यसपछि 82 लाखको प्रोसेस हुन्छ अनि त्यसपछि आउँछ, अझै धेरै कुराहरू त्यहाँभित्र थिए। यद्यपि चाहिँ छोरो त अब एयरपोर्टमा आइपुगेको अरे, उताबाट पठाइसक्यो अरे भन्दाखेरि बुवाको मनमा के कुरा खेल्यो, खुसीको सीमा कहाँसम्म पुग्यो? मलाई खुसी भन्दा नि सर, त्यहाँ जब त्यहाँ कतारबाटै चाहिँ एयरलाइन कतारको चाहिँ जुन विमानस्थलबाट नै चाहिँ एकजना भाइले फोन गरेपछि, त्यस पछाडि त मलाई त कस्तो कस्तो क्या, म 3 बजेको चाहिँ टाइम थियो, म उठेँ, उठ्न त उठेँ अनि चाहिँ त म त त्यतिकै पसिना आयो क्या, मलाई त्यतिकै पसिना आयो, म त के हो कसो हो, या चाहिँ कहीँ लान अन्तै अर्कै ठाउँमा या घर पठाउने अर्कै ठाउँमा पो लग्यो कि, उसले पनि फोन गरेन, डर लाग्यो, उसले पनि फोन गरेन, विनोदले पनि खुद फोन गरेन। अनि त्यस पछाडि चाहिँ अनि मैले चाहिँ उसैले चाहिँ उसकै जेलमै चाहिँ जुन जेलबाट यसले फोन गर्थ्यो मलाई, त्यहीँ नै फोन गरेँ मैले, यहीँबाट आफैले फोन गरेँ। गरेपछि विनोदलाई पाउन भनेर भनेपछि त्यो भाइले चाहिँ अर्को बाबुले, अङ्कल विनोद त गइसक्यो घर, बरु चाहिँ तपाईँ काठमाडौँ जानुहोस्, चाहिँ 9 बजेको चाहिँ ल्यान्ड छ अरे नेपाल एयरलाइन्स हो अरे, तपाईँ चाहिँ काठमाडौँ जानुहोस् बरु, नातिकै जानुहोस् ढुक्क भएर भनेर त्यो उसले भनेपछि, अनि फेरि मैले अर्जुन सरलाई फोन गरेँ। मम्मीहरूलाई चाहिँ अब छोरो आउँदैछ अरे भन्दाको खुसी कति बेला आउला नि भन्ने भयो होला, होइन? अब घर कति बेला आइपुग्ला सर, कति बेला आउँछ हामी त भित्रै नपसेको नि। अब यो 2 महिनापछि आउँछ, त्यसपछि पनि 82 लाख यो तिर्नुपर्ने पैसा तिरिसकेपछि आउँछ भन्ने, होइन? त्यो हिसाबले हामी अभियान गरिरहेको हो, यो अत्यन्त खुसीको कुरा चाहिँ एकैचोटि सुन्दाखेरि चाहिँ कस्तो भयो? होइन कि जस्तो पनि लाग्यो सर, पहिलो कुरो होइन कि जस्तो पनि लाग्यो, अब हो कि जस्तो पनि लाग्यो, खोइ के भयो के भयो, अब यसले भन्न गरिन्जेल त त्यति ढुक्क त थिएन, हजुर त्यति ढुक्क त थिएन, अनि गइहाल्नु भयो, अनि अब खबर केही छैन, अनि उहाँलाई फोन गरेको त अनि हो रहेछ त भनेको, हो रहेछ बाबुले फोन गरे भन्नुभयो, अनि ए ल त नि भनेर अनि बसियो। अनि दिनभरि आँखै उतै घाँस काट्न गएको त 2 मुठी लिएर आएको, अब मेरो छोरो आइहाल्छ कि घर भनेर अगानिएर 2 मुठी घालेर आएर दिनैभरि उता हेर्दा हेर्दै हेर्दा हेर्दै राति 11 बजे बल्ल देख्न पाएँ। घर आएर के गर्नुभयो तपाईँले 5-6 दिन? के गर्ने, केही पनि गरेछ, बस्ने खाने बस्ने खाने खाने गरे, हजुर।
छोड्न मन लागिरहेछ मन लागेको छैन अहिले कति धेरै मिस हुन्थ्यो होइन परिवार कति धेरै चाहिँ याद आउँथ्यो परिवार त्यो हामीले सहजै कल्पना गर्न सक्छौँ यदि तपाईँलाई कति बेला चाहिँ एकदमै आमाको याद आउने परिवारको याद आउने हुन्थ्यो जब म आफूले एक्लै महसुस गर्थेँ तब चाहिँ मलाई फ्यामिलीको एकदम याद आउँथ्यो त्यति बेला अब सोच्दै बस्ने त हो नि फोन दियो भने फोन गर्ने होइन भने त्यत्तिकै सोच्दै बस्ने साथीहरू थिए बोल्नलाई साथीहरू बोल्नलाई साथीहरू हुनुहुन्थ्यो दाईहरू हुनुहुन्थ्यो कुराहरू केही सेयर गऱ्यो भने अनि दाईहरूले सान्त्वना दिनुहुन्थ्यो टेन्सन नगर छिटै हुन्छ तिम्रो पनि टेन्सन नगर भन्नुहुन्थ्यो जे जस्तो भए पनि नर्मली चाहिँ देश नेपालको मान्छे अथवा नेपाली दाजुभाइ चाहिँ हुनुहुन्थ्यो कि भनेर नेपाली दाजुभाइ नै दाजुभाइहरू नै हो सबै हाम्रो रुममा हामी चाहिँ 8 नम्बर ब्लकमा बस्थ्यौँ त्यहाँ चाहिँ 10 जनाको बेड छ 10 जनै नेपालीहरू थियौँ भनेपछि नेपालको कतिको कुरा हुन्थ्यो धेरै कुरा हुन्थ्यो नि अब नेपालको बारेमा कुरा हुन्थ्यो गएपछि यस्तो गर्ने उस्तो गर्ने सबैको आफ्नो सोच हुन्छ नि त यस्तो अब जतिकै समयको लागि पर्नु भएको हुनुहुन्थ्यो कि अरू अलिकति चाँडै निस्किने हुनुहुन्थ्यो चाँडै निस्किनेहरू पनि हुनुहुन्थ्यो म पछि पनि आउँदै आउने क्रममा पनि हुनुहुन्छ धेरै नेपालीहरू हुनुहुन्छ एउटा गयो भने अर्को आइदिनुहुन्छ अर्को गयो भने अर्को आउनुहुन्छ त्यताको समस्या पनि बुझौँ के कारण हुन्थ्यो जेल पर्ने धेरैको सबैभन्दा धेरै ड्रिङ्किङ ड्राइभिङ अनि अर्को ड्रिङ्किङ केसमा मात्र ड्रिङ्किङ फाइटिङ सबैभन्दा धेरै नेपालीको केस भनेकै यही हो मम्मी विनोदलाई लिएर अब हामीले त फोटो मात्रै देखेको है हजुरको आँसु बगिरहँदाखेरि आमाको आँसु पुग्नु पुस्नुपर्छ भनेर हामी एउटा चाहिँ दिनरात नभान भनी यो अभियानमा जोडियौँ विनोद त निकै राम्रो बोल्ने पनि निकै राम्रो मिजासिलो हामीले सोचेभन्दा फरक यो भाइ आउन त आउला अलिकति कस्तो होला देखिँदाखेरि पनि चाहिँ मान्छेले विश्वास गर्ने योग्य नहोला कि नहोला अब यसले के गर्ला भन्ने खालको भइरहँदाखेरि एकदमै मजाले बोल्ने आफ्नो जसले सहयोग गर्नुभएको छ उनीहरूलाई कन्भिन्स गराउने हुनुहुँदो रहेछ यस्तै हुनुहुन्थ्यो बोल्नमा पहिला त बोल्दैन बाबु त बोल्दै बोल्दैन पहिला त चाहिने कुरा बोल्ने नचाहिने कुरा बोल्दैन नजाने कुरा त बोल्नु भएको छैन होइन यतिको नि बोल्दैन थियो बाबु पहिला बाबु बोल्दैन थियो यतिको बोल्दै बोल्दैन थियो बाबु र अहिले यति बोल्ने सिकाएछ खोइ सिकेर आएछ होला अलिअलि अलिअलि सिकेर आएछ होला नत्र यी भाइहरू जत्तिकै हो सर यहाँ हो त्यत्तिकै हो ऊ पनि त्यत्तिकै लजाउँथ्यो एकदम अब त्यतिबाट अहिले बाहिरै निक्लिँदैनन् ऊ पनि त्यस्तै थियो एउटा मान्छे आउने होइन ऊ पनि भित्रभित्रै हुन्थ्यो कसले सिकायो कुरा त्यति साह्रो त्यस्तै जस्तो लाग्छ है जेलले इम्प्रुभाइज भयो भन्ने फिल हुन्छ हो हल्का भएको छ जेलले अब धेरै कुराहरू सिकायो धेरै मान्छेहरूसँग बोल्न सिकायो अनि को मान्छे कस्तो हुन्छ कोसँग सङ्गत गर्दा के हुन्छ भन्ने कुरा सिकायो र मेरो केसले पनि सिकायो धेरै कुराहरू त्यस कारणले गर्दा पनि होला सायद है यस्तो मजाले बोल्ने भएछ अब छोरोले नेपालमा आएर के गरोस् भन्ने भाषा ल भन्नुहोस् हजुरलाई अब के गर्ने त अब हामीले भनेर अब हुँदैन अब उयो बाबुले भन्न पर्यो होइन तैपनि चाहिँ आमा बुवाको एउटा आश फर्केर आएको छ त्यसपछि त हजुरहरूले पनि चाहिँ हुन्छ नि आफ्नो छोरालाई चाहिँ ल यसो गर्नुपर्छ है बाबु भनेर त भन्ने कुरा त आश र मेरो मान्ने भने त मैले त बाबुलाई पढ्नै भन्छु पढ्ने भन्नुहुन्छ उसले पनि भनेकै थियो म पढ्ने धोका हुँदाहुँदै आउनु पऱ्यो भनेकै थियो मैले अझै पनि बाबुलाई पढै भन्छु आमाको इच्छा पुरा गर्ने नगर्ने हेरौँ सोचौँ अब त्यस्तै खालको सिचुएसन बन्यो भने ठिकै छ अब बनेन भने अब त घरको स्थिति पनि त्यस्तै खालको छ अब सबैलाई लिएर अघि बढ्नु पऱ्यो नि विदेश पठाउने कि नपठाउने छोरालाई नपठाउनु सर नपठाउने म त जान नि सक्छु भन्दै हुनुहुन्थ्यो होइन होइन अब नपठाउनु नपठाउनु सर अब विदेश नपठाउनु फर्केर आएर एयरपोर्टमा झरेको 1 घन्टापछि मसँग भेट भएको थियो म जान नि सक्छु दाइ भन्दै एकदमै राम्रो निर्णय हजुरआमा हेर्नुहोस् त 82 लाख जुन बाबुको लागि उठाइएको थियो त्यो पनि तिर्नु परेको छैन त्यसबाट अरू पीडितहरूले चाहिँ सहयोग पनि प्राप्त गर्ने भए विनोद त कति भाग्यमानी नाति तपाईँको भाग्यमानी छ मेरो नाति मैले पहिला नै मेरो नाति भाग्यमानी नाति हो त्यस्तामा कसरी फाँसेँ मैले सोचेको थिएँ यो गलत कुरो पनि बोल्दैन थियो गलत कुरो पनि कहिले पनि गरेन यहीँ पनि गलत कुरा नि बोल्दैन थियो मलाई अति माया गर्थ्यो हामीलाई अनि अब सबै थोक राम्रो गर्थ्यो यो गएदेखि त उहाँ फोन आयो भने म अघि रुनु भन्ने हो कहिले आउला कहिले आउला हुन्थ्यो झन् त्यसमा फस्यो झन् कहिले आउला भन्ने भयो अहिले त धेरै खुसी भयो अब त यसलाई त कहीँ नजाऊ नि के गरोस् त नातिले अब नेपालमा केही गर्छ व्यवसाय केही गर्छ यहीँ गर्ने बस्ने
व्यवसाय गर्ने अरूको हकित हुने कुरा गर्ने हकित गर्ने आफू एकदम इमान्दार बनेर यसले केही काम गरोस् त्यही आमालाई चाहिँ कस्तो लागेको छ जुन सहयोग उठाइयो होइन त्यो त तोकिएको सहयोग नै थियो सबै अभियन्ताहरू हामी मिलेर सबैजना नेपालीहरू मिलेर सहयोग गर्नुभयो अब त्यो रकम खातामा सुरक्षित छ त्योभन्दा बढी पनि उठेको छ त्यसले त अरू पीडितलाई चाहिँ सहयोग पनि हुने भयो भन्ने सुन्दा चाहिँ हजुरलाई कस्तो लाग्यो अब ठिकै होला नि त सर अब हाम्रो पनि बाबु फर्काउने भनेर अब उठाएको अब के अरे पैसा हो अब मेरो बाबु जस्तै अरूको पनि त बाबु हो नि अरूलाई मलाई यस्तो माया लाग्छ मेरो छोरा गर्ने अरूलाई पनि त माया लाग्छ त्यतिकै हो त्यसैमा अब त्यही गरे हुन्थ्यो जस्तो लाग्छ खसेका नेपाली दाजुभाइहरू दिदीबहिनीहरू चाहिँ फर्किनको लागि त्यो पैसा सदुपयोग होस् त्यही हो भन्ने बुवाको धेरै कुरा आ छैन म त आमाहरू धेरै भुलिरहेको छु हेर्नु मिठो मिठो कुरा सुनाइरहनु भएको छ है एउटै हो कुरा सबैको हजुरको चाहिँ चाहना त्यही छ जुन उठेको रकमबाट के होस् भन्ने छ पक्कै पनि त्यो त सबैको हुने भयो अब हामीले पहिला पनि भनेको थियौँ हजुर हामी काठमाडौँमा पनि भनेको थियौँ त्यो त अब सबैको लागि हाम्रो सबैको सबै अभियन्ताको पनि त्यही चाहना त्यही हो अब किनभने सबै पनि अब चाहेर नचाहेर आफ्नो परिस्थितिवश त्यस्तै हुन गएका सबै चाहिँ नेपालीहरूलाई सबैलाई त नहोला जे जति हुनसक्छ जे जसरी हुनसक्छ अभियन्ता या त हाम्रा सबै टिमहरू हुनुहुन्छ यो टिमले चाहिँ अब राम्रो चाहिँ मार्ग लियोस् उहाँले चाहिँ राम्रो तरिकाले चाहिँ म्यानेज गरेर चाहिँ अगाडि बढ्नुहोस् त्यही नै सल्लाह सुझाव हाम्रो त घर परिवारबाट पनि त्यही नै हो र चाहिँ सबैलाई चाहिँ विदेशमै फसेको चाहिँ हामीले चाहिँ मेन फोकस भनेकै बाहिरै फसेकोलाई चाहिँ सहयोग होस् भन्ने चाहिँ हाम्रो चाहना हो कति वर्ष भयो विनोद हजुर अहिले 22 वर्ष 22 वर्ष हुनुभयो अब छोरा बिहे कहिले गरिदिनु ल भन्नुहोस् आजै त कहाँ छोरा बिहे गर्ने सर आजै त नगर्नु आजै भने कहिले कहिलेतिर गर्नुहोस् भन्ने आजै त 27-28 नभए त कहाँ बिहा गर्ने अलिअलि त अब ऊ पनि त गर्नु पऱ्यो खानु पऱ्यो उसको कमाइ खानु पऱ्यो 28 भोलि उसको बिहा गरेपछि बुढी हुन्छ नानी छोरी पाउनु पर्छ पऱ्यो यस्तो महँगीको जमाना उसलाई ऊ पाल्नु ठिकै हुन्छ नि हामीलाई कसले हेरिदिने 27-28 वर्ष नभए आमाले नि त्यही भन्नुहुन्थ्यो खै रोज्दिन भन्छ के अरे होइन अझै 2-4 वर्ष वेट गर्ने बुवा मम्मीलाई 26 वर्ष हेरौँ के हुन्छ पहिला चाहिँ आफ्नो चाहिँ खुट्टा दरो गराउनु पऱ्यो 3 वर्ष जस्तो उता जेल जीवन भयो यहाँ धेरै घटनाहरू घटेका छन् धेरै कुराहरू भएको छ हरेक इन्डस्ट्रीमा भनौँ न नेपालभित्रै रहेका पनि धेरै इन्डस्ट्रीमा त्यसबारे अपडेट हुन तपाईँलाई कति टाइम लाग्छ खै त्यो बारेमा भन्न सक्दिनँ 1-2 महिना लाग्न सक्छ तर एक्ज्याक्टली यति समय लाग्छ भनेर भन्न सक्दिनँ होइन सरकारदेखि सदनदेखि सडकसम्म धेरै चेन्जेस भएको छ कि त्यो कुरा तपाईँलाई नलेज त लिनु छ नि त लिनु पऱ्यो नि अवश्य पनि अब त्यो बारेमा अपडेट हुनलाई टाइमै लाग्छ 2-4 महिना लाग्न सक्छ मजाले लिनुहोस् अब छोरो त घरभित्रै बस्थ्यो भन्नुभयो त्यसरी बदमासी गर्ने बदमासी गर्ने निक्लेर हिँड्ने यस्तो उस्तो केही पनि थिएन कि यसको त यहाँ पहिलाचोटि आयो छोरी जस्तो छोरी जस्तो ठ्याक्कै छोरी भन्दा नि लजाउँथ्यो हो छोरी हो नि छोरी भन्दा नि लजाउने हो अहिले यिनलाई गाली गर्नु मात्रै हो ऊ पनि त्यस्तै हो पहिला त्यस्तै हो ऊ पनि एउटा मान्छे आउने बाहिरै निक्लिँदैन थियो बिहेको विषयमा धारणा हजुरआमाको बुझ्नुपर्छ क्या मेन मान्छेको चाहिँ हजुरआमाको हुन्छ धारणा ना भन्नुहोस् त हजुरआमा नातिलाई कहिले नातिनी बुहारी ल्याइदिने अब नातिनी बुहार त अलिक सानै भयो क्या नाति अहिले सानै छ सानै छ अहिले उमेर पुगे होइन कति वर्षमा बिहे गर्नुभएको थियो मैले त कति 7 होइन 9 वर्ष 11 वर्षमा हो क्या मेरो बिहा भएको अनि अब बिर्सेँ बिहा भयो थाहा छैन नाति आएर सबै बिर्सिनु बिर्सेँ नातिको त अहिले ढिलै गर्ने हो हुन्छ हुन्छ त्यही गर्नुहोस् यो परिवारमा खुसी फर्किएको छ अझै विनोदको काम र कर्तव्यले होइन अझै 1-2 महिना त बुहार ल्याएर फेरि उसको कहाँ राख्ला होइन भएन नि अहिले बिहा गर्नु बारे बारे रमाइलो मेरो इन्टरभ्यूमा अब मैले यस्तो रमाइलो इन्टरभ्यू लिन्थेँ हेर्नुहोस् होइन यति रमाइलो हुन्थेँ
अब अस्ति नै आएर दुःख पीडा वेदना म आफै रुएर जानु पऱ्यो, मलाई कति गाह्रो छ ल हेर्नुहोस्, म त्यत्तिकै गाह्रो तपाईँहरू रुँदाखेरि मलाई पनि भइरहेको हुन्छ कि म रमाइलोसँग अन्तर्वार्ता लिन पाइरहेको छैन। मैले चाहिँ के हो भन्दाखेरि दुःखी पीडितको घरमा गएर पहिला रमा एउटा हुन्छ नि दुःख पीडाको अन्तर्वार्ता लिए पनि त्यो अन्तर्वार्तालाई धेरै हेरेर रुँदै मलाई फोन गर्नुहुन्छ, तर पछि त्यही घरमा फर्की खुसी फर्किसकेपछि त्यस्तै माहौलमा रमाइलो माहौलमा यसै गरी घरै गुन्जमान हुने गरी अन्तर्वार्ता लिन पाउने मेरो धोको छोरो एउटा पाएको नातिहरू त्यो दिनबाट देख्दाखेरि त यति भाषा जस्तो भएको एउटा नाति उहाँ त्यस्तो हुँदाखेरि म हेर्दा त रुन रुयो यो नि अब बाबु त्यसको बाबु त्यस्तो छ वर्षको थियो बाबु बित्दाखेरि अब यत्रो नातिहरू त्यो तिनवटा नातिहरू पाएको म त बेसेर भागीमानी हुन् बाबु अब यी नातिहरू यी हुर्किन्छन् बढ्छन् आफ्नो उमेर भइसक्यो अब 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 उमेर छ अब तन्नेरी हुनुहुन्छ तपाईँ यहाँ नाति फर्किसकेपछि एकदमै खुसी लाग्यो परिवारसँग कुराकानी गरेर सबैलाई धेरै धेरै धन्यवाद। अब तपाईँले यति धेरै जेल जीवन बिताइरहँदाखेरि विदेशमा रहनुभएका कतारमा अथवा चाहिँ खाडी मुलुकमा अथवा जहाँ पै विदेशी भूमिमा रहनुभएका दाजुभाइलाई चाहिँ के कुरामा सजग रहनु होला आफू जोगिनको लागि भनेर भन्नुहुन्छ? झट्ट कसैलाई पनि विश्वास नगर्नु होला भन्न चाहन्छु किनभने कसैलाई विश्वास गऱ्यो भने ठुलो प्रब्लममा पनि फसिन सक्दो रहेछ, त्यस कारणले गर्दा झट्ट कसैको विश्वास गरेर त्यो मान्छेलाई फलो नगर्नुहोस् भन्न चाहन्छु विदेशको ठाउँमा। विश्वास नगरिहाल्नुहोस् होइन, आफूले चाहिँ विश्वास गरेर चाहिँ कहिले काहीँ सहयोग गर्न खोज्दा दयालु मनले सहयोग गर्न खोज्दा पनि फसिने रहेछ। हजुर हिसाबले अर्जुनजी अघि नै हाम्रो कुराकानी भएको थियो, म एउटा सन्देश पनि प्रवाह गर्छु कि विदेशमा रहनुभएका दाजुभाइ दिदीबहिनीहरूलाई यो कुरामा सजग रहनुहोस् भनेर हजुरको पनि सन्देश केही छ? विशेष गरी विनोदले भने जस्तै मलाई पनि अघि विनोदकै मुखबाट पनि तँ अझ म्यासेज जाओस् जो अझ कतारमा धेरै हुनुहुन्छ विदेशमा धेरै हुनुहुन्छ अब 80 लाखभन्दा बढी नेपाली आज प्रवासका भूमिमा हुनुहुन्छ, कति जानेर कति अन्जानमा कति अरूले झुकाएको कारण पर्नु भएको छ उहाँहरूलाई विनोदले पनि अझ स्पष्ट रूपमा केही सुझाव दिनु र मेरो तर्फबाट के भन्न चाहन्छु भने आज कैयौँ नेपालीहरू विदेशिनु भएको छ बाध्यता हो, कोही रहरले आफ्नो आमा छोडेर आफ्नो श्रीमती छोडेर आफ्नो परिवार छोडेर कोही पनि जाँदैन, बाध्यताको कारण गइन्छ, दुःख सङ्घर्ष गर्दै गर्दा कैयौँ जेल पर्छन्, जेल पर्दै गर्दा यो परिवारलाई निकै पीडा पर्छ, कति चाहिँ अब जिस्किएर त्यहाँ अब गराउन नहुने काम गरेर उहाँले भने जस्तै अब कसरी अल्कोहल सेवन गरेर ड्राइभिङ गर्ने अनि एक्सिडेन्ट भएर घटना भएको कारणले पनि कैयौँ नेपालीहरू पर्नु भएको छ। त्यस कारण हामी आफ्नो देशमा समेतको एउटा कानुन छ, अर्को देशमा पनि कानुन छ, कानुनभन्दा माथि कोही पनि छैन, त्यस कारण बुझौँ त्यहाँका मान्छेहरूसँग अलिकति आफ्नो सम्बन्ध, म भन्ने गर्छु जीवनमा यो सुझाव आफ्नै फ्यामिलीलाई पनि सबैसँग डिस्टेन्स हुनुपर्छ, एउटा सम्बन्धको पनि डिस्टेन्स हुनुपर्छ, सबैसँग च्याप्पै यसरी टाँसियो भने त्यो सम्बन्ध कहिले पनि टिक्दैन र राम्रो बन्दैन, अलिकति डिस्टेन्स हुनुपर्छ, त्यही पनि प्रवासको भूमिमा हुनुहुन्छ, त्यस कारण सुझबुझ एकदम सचेत बनिदिनुहोस्, लाग्ला आज परिवार एउटा आमा तपाईँलाई जन्माउनु भएको छ, तपाईँको परिवार तपाईँलाई पर्खेर बसेको छ, आज कैयौँ बाकसमा फर्किनु भएको छ, कैयौँ अल्कोहल खाएर आफ्नो ड्राइभिङ गरेको कारण एक्सिडेन्ट भएर बाकसमा फर्किनु भएको छ, निकै कष्टकर जीवन छ विदेशको जीवन र हामी भन्छौँ ओहो विदेश भन्छौँ गाह्रो छ, तर गाह्रोका बिचमा पनि तपाईँहरू दुःख सङ्घर्ष गर्दै गर्दा सुझबुझ पुनः मान्छे चिनेर अलिकति असल बनिदिनुहोस् र एउटा समाजमा आज पठाएको मान्छे जसरी तपाईँ खुसी भएर परिवारले बिदा गर्छ राम्रोसँग छिटो आओस् भनेर त्यसरी नै तपाईँ छिटो फर्किनुहोस्, तपाईँहरू गएका सबै मान्छेहरू खुसी भएको देख्न पाऊँ, यसरी विनोदलाई यस्तै अरूलाई ब्लड मनी कलेक्सन गर्न नपरोस्, यो खुसीको कुरा होइन नि, एउटा दाई पर्या अरे यसलाई पैसा उठाउनु पऱ्यो, हामीले यसरी धेरै पैसा उठाउनु नपरोस्, पीडित मान्छेसँग पैसा देखाएर उहाँहरूको पैसा लिनु नपरोस्, त्यस कारण तपाईँहरूले पनि आफै सचेत बनिदिनुहोस्, आफ्नो प्रहरी आफै बनिदिनुहोस्, आफ्नो ट्राफिक आफै बनिदिनुहोस्, आफ्नो स्वयंसेवक आफै बनेर साँच्चीकै विदेश गएका हरेक नागरिक खुसीसँगै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको त्यो आगमन कक्षमा हामीले स्वागत गर्न पाऊँ, त्यो परिवारले स्वागत गर्न पायो भने मात्रै हामी खुसी हुन्छौँ, आम नेपाली खुसी हुन्छन्, आज दिनौँ बाकसमा हाम्रा दाइहरू फर्किएका छन्, हाम्रा दिदीहरू फर्किएका छन्, कैयौँ आमाका कोखहरू रित्तिएका छन्, कैयौँ दिदीहरूका सिन्दुर पोतिएको छ मेटिएको छ, त्यस कारण सचेत बनिदिनुहोस्, आज त्यो भूमिमा सजग बनिदिनुहोस्, तपाईँहरू असल बनिदिनुहोस् र स्वदेश आइदिनुहोस्, तपाईँहरूलाई यति मात्र भन्न चाहे, विनोदको घटनाले पनि धेरै पाठ सिकाएको छ, आज विश्वास गरेको एउटा मान्छेले जो सेक्सुअल हेरासमेन्ट जस्तो जघन्य अपराध गर्दै गर्दा आज उहाँ 34 महिना आफूलाई आत्मसुरक्षा गर्दै गर्दा घटना घट्यो 34 महिना जेल जीवन बसेर आज एउटा 18-22 वर्षको एउटा केटाले आफ्नो जीवनलाई 34 महिना जेलमा केन्द्रित गर्न पऱ्यो, 34 महिना बाहिर भएको भए के गर्न सक्थ्यो होला, सोचौँ जेल जाने कुरा मजाकको कुरा छैन, सिरियस बनौँ र सजग बनेर आफ्नो परिवारलाई खुसी दिउँ, आफू खुसी बनौँ, आफू असल बनौँ, आफू इमान्दार बनेर समाजमा
को जस्तो बन्ने भन्दा फलानाको छोरा जस्तो बन्ने, ए फलानाको लोग्ने जस्तो बन्ने, फलानाको श्रीमान जस्तो बन्ने भनेर नेपाली समाजमा भनेको देख्न पाऊँ र विदेश जानुभएको छ त्यो विदेशमा सिकेको सिपलाई नेपालमा ल्याएर आफ्नो देश बनाउन जुट्नुहोस्, आफ्नो मातृभूमि बनाउन जुट्नुहोस्। आज कहीँ अस्ट्रेलिया अमेरिका जानुभएको छ, उहीँ पिआर बनाउने धमाधम कोसिस गर्नुहुन्छ, प्लिज विश्व घुम्नुहोस्, हरेक कुना जानुहोस्, हरेक सहर जानुहोस्, तर अन्तिममा यो देश बनाउन आउनुहोस्। नेपाल बनाउने तपाईँ अनि हामी सबैले हो, त्यसैले विदेशमा कोही पनि जेलमा नपर्नुहोस्, सबैको मुहारमा खुसी लिएर तपाईँहरू आउनुहोस् र नेपाली समाजलाई उचाइमा पुर्याउनुहोस्, यही सुझाव दिन चाहन्छु। धन्यवाद, एकदमै राम्रो म्यासेज दिनुभयो अर्जुन सर, धन्यवाद। खुसीको माहौलमा तपाईँ पनि सामेल हुनुभएको छ, हजुरले आफ्नो कुरा व्यक्त गरिसक्नु भएको छ। जसरी अर्जुन सरले भन्नुभएको छ, प्लिज सबैजना सजग भइदिनु होला, यो घटना कुनै पनि परिवारमा नपरोस्, यी र यस्ता घटनाहरू तपाईँ विदेशी भूमिमा गएर दुःख पाउने वातावरण नपरोस्। म यता हेरेर आएर यता लाइट दिएर यता भन्छ मेरो क्यामेरा त त्यही होस् भन्ने चाहिँ हाम्रो शुभकामना छ। र चाहिँ सबैले विनोदलाई एकदमै प्रेरणादायी कमेन्टहरू दिनुहोला, विनोद बाबु तपाईँ यसो गर्नुहोस्, नेपालीको लागि यसो गर्नुहोस् भनेर उहाँलाई सल्लाह सुझाव दिनुहोस्। विनोदले अलिकति अब नेपाल त आइयो, के गर्ने कसो गर्ने भन्ने पनि सोचिरहनु भएको होला, त्यस हिसाबले उहाँलाई मार्ग निर्देशन होस् तपाईँको कमेन्ट, र यो परिवारमा फर्किएको खुसीलाई लिएर हजुरको कमेन्ट जाहेर गर्नुहोला। च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। क्यामरामा लक्ष्मण नै हुनुहुन्छ नि होइन, लक्ष्मण अधिकारी सहित म शिशिर भण्डारी बिदा माग्छु, नमस्कार। तपाईँ अहिले हेर्दै हुनुहुन्छ तपाईँको आफ्नै युट्युब च्यानल नयाँ नयाँ न्युज नेपाल। कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरी सँगै आउने घन्टीलाई थिचेर हाम्रो च्यानलका हरेक भिडियोहरू हेर्नुहोला। नयाँ नयाँ न्युज नेपाल, शिशिरसँग टम्मै रमाइलो।